हेलो एभ्रिवन एन्ड वेलकम टु आवर न्यू भिडियो। आजको यस भिडियो सेसनमा हामी फ्याक्टराइजेसन लेसनका केही थप महत्त्वपूर्ण क्वेशनहरू सल्भ गर्न गइरहेका छौं। क्वेशन नम्बर 1 एन्ड 2 हामीले फर्स्ट भिडियोमा सल्भ गरिसकेका छौं। अब भने हामी अन्य प्रश्न समाधान गर्न गइरहेका छौं। हेर्नुस् त, हामीलाई क्वेशन नम्बर 3 मा फ्याक्टराइज भनेर y को पावर 4 प्लस 64 भन्ने क्वेशन दिएको छ। अब एकपटक विचार गर्नुस् त, यस प्रश्नको समाधान हामी कसरी गर्छौं होला। हेर्नुस् है, हामी यस प्रश्नको समाधान पनि निकै सजिलोसँग गर्छौं। हेर्नुस् त, सल्युसन हेर्नुस् त, अत्यन्तै सजिलोसँग हामी यसको समाधान गर्छौं। हेर्नुस् है, y को पावर 4 प्लस 64 छ। हेर्नुस् त, अब हेर्नुस्, y को पावर 4 भनेको हामी के गर्न सक्छौं? y को पावर 4 भनेको y स्क्वायर को होल स्क्वायर प्लस 64 भनेको हामी के गर्न सक्छौं? 8 को होल स्क्वायर बनाउन सक्छौं। 8 को स्क्वायर भन्नु र 64 भन्नु के हो? एउटै हो। 8 8 जा 64 हुन्छ। अब हेर्नुस् त, यो ब्राकेट भित्रको पुरैलाई हामी a मान्दै छौं र यो ब्राकेट भित्रको पुरैलाई हामी के मान्दै छौं? b मान्दै छौं। अब यस्तो किन गर्दै छौं भन्दा हामीसँग फर्मुला छ a स्क्वायर प्लस b स्क्वायर को। हेर्नुस् त, a स्क्वायर प्लस b स्क्वायर इज इक्वल्स टु हामीसँग दुईवटा फर्मुला छ, a प्लस b को होल स्क्वायर माइनस को 2ab और a माइनस b को होल स्क्वायर प्लस को 2ab गरेर हामीसँग कतिवटा फर्मुला छ? हामीसँग दुईवटा फर्मुला छ। अब यो दुईवटा फर्मुला मध्ये हामी के गर्दैछौं? सधैं हामी म्याक्सिमम टाइम माथिपट्टिको फर्मुला लगाएर गर्छौं र यदि उत्तर आएन भने हामी बल्ल यो फर्मुला लगाउँछौं। हेर्नुस् त, अब हामी के गर्दैछौं भन्दा यो फर्मुलाको रूपमा खोल्दैछौं। हेर्नुस् है, a हेर्नुस् त, a प्लस b को होल स्क्वायर माइनस को 2ab भयो। पक्कै पनि बुझ्नुभयो होला। हेर्नुस् है, हामी यो फर्ममा लेख्यौं यसलाई। अब हामी के गर्छौं भन्दा y स्क्वायर प्लस 8 को होल स्क्वायरलाई जस्ताको तस्तै y स्क्वायर प्लस 8 को होल स्क्वायर जस्ताको तस्तै छ। यहाँ हेर्नुस् त, 2 र 8 दुवै के छन्? कन्स्ट्यान्ट लेटरहरु छन्। त्यही भएर यिनीहरुलाई हामीले के गर्छौं? मल्टिप्लाई। 2 8 जा कति हुन्छ? 16 y स्क्वायर को y स्क्वायर छ। अब हेर्नुस् त, हामी के गर्दै छौं भन्दा y स्क्वायर प्लस 8 को होल स्क्वायर जस्ताको तस्तै छ माइनस, यहाँ हेर्नुस् है, 16y स्क्वायर छ। अब यसलाई हामी यसरी लेख्दै छौं। हेर्नुस् त, 4y को होल स्क्वायर। अब यहाँ हजुरहरुलाई पक्कै पनि कन्फ्युजन लाग्न सक्छ। हेर्नुस् त, 4 को स्क्वायर भनेको कति हुन्छ? 16 हुन्छ। y को होल स्क्वायर भनेको कति हुन्छ? y स्क्वायर हुन्छ। 4 को स्क्वायर 16, y स्क्वायर। पक्कै पनि हजुरहरु क्लियर हुनुभयो होला। हामी यस्तो किन गर्दै छौं भन्दा हेर्नुस् त, यो पुरैलाई हामी के मान्दै छौं? अब a मान्दै छौं। यो पुरैलाई हामी के मान्दै छौं? अब b मान्दै छौं। a स्क्वायर माइनस b स्क्वायर। हेर्नुस् त, हामीसँग फर्मुला के छ? a स्क्वायर माइनस b स्क्वायर इज इक्वल्स टु एकचोटी a मा b प्लस यसैमा एकचोटी a मा b माइनस a प्लस b, a माइनस b, यसैमा यो एकचोटी प्लस यसैमा यो एकचोटी माइनस। हेर्नुस् त, a प्लस b, a माइनस b, y स्क्वायर प्लस 8 भनेको a प्लस b भयो। त्यस्तै हेर्नुस् त, a माइनस b भयो। अब हामी के गर्दैछौं भन्दा अब हामी एरेन्ज गर्दैछौं। हेर्नुस् त, y स्क्वायर प्लस को 4y अगाडि प्लस को 8 पछाडि, त्यस्तै y स्क्वायर माइनस को 4y अगाडि र प्लस को 8 पछाडि। यसरी हामीले यसको के गर्यौं? यसरी हामीले यसको आन्सर निकाल्यौं। पक्कै पनि यसमा हजुरहरुलाई कुनै डाउट छैन होला। अब भने हामी नेक्स्ट क्वेशन समाधान गर्न गइरहेका छौं। अब हामी प्रश्न नम्बर 4 समाधान गर्न गइरहेका छौं। हेर्नुस् त, हाम्रो प्रश्न यस प्रकार दिएको छ, 49a को पावर 4 माइनस 154 a स्क्वायर b स्क्वायर प्लस 9b को पावर 4। अब हेर्नुस् त, यस प्रश्नको समाधान कसरी गर्ने होला? पक्कै पनि हजुरहरुलाई अलिकति डिफिकल्ट लाग्यो होला। हेर्नुस् है, यो क्वेशन पनि हामी एकदमै सजिलोसँग समाधान गर्दै छौं। त्यही भएर कतै नगइकिन ध्यान दिएर हेर्नु होला। अब हेर्नुस् त, हामी एकचोटी के गर्छौं भन्दा हामी एकचोटी सल्युसन लेख्छौं र प्रश्नलाई हामी कपी गर्छौं। सल्युसन क्वेशन के छ हाम्रो? 49a को पावर 4 माइनस 154 a स्क्वायर b स्क्वायर प्लस 9b को पावर 4 छ। अब हामी
के गर्दैछौँ भन्दा हेर्नुहोस् त 49a को पावर 4 छ, त्यस्तै 9b को पावर 4 छ। यो दुईजनालाई हामी के गर्दैछौँ एकै ठाउँमा बनाउँदैछौँ। हेर्नुहोस् है, अब र हामी के गर्छौँ हेर्नुहोस् त 49a को पावर 4 र 9b को पावर 4 हामी एकै ठाउँमा लेख्दैछौँ र यो माइनसको 154a स्क्वायर b स्क्वायर हामी पछाडिपट्टि लेख्दैछौँ। हेर्नुहोस् है, हामी स्टेप नखाइकन गरौँ। 49a को पावर 4 प्लस 9b को पावर 4 त्यस्तै प्लसको 9b को पावर 4 हामी अगाडि लेख्दैछौँ भने माइनसको 154a स्क्वायर b स्क्वायर हामी के गर्दैछौँ पछाडि लैजाँदैछौँ। पक्कै पनि यहाँ हजुरहरूलाई डाउट छैन होला। हेर्नुहोस् त, अलिकति डिफिकल्ट लाग्न सक्छ हजुरहरूलाई, ध्यान दिएर हेर्नुभयो भने अत्यन्तै सजिलो छ यो प्रश्न पनि। हेर्नुहोस् है, यो नम्बरले तपाईँलाई कन्फ्युजिङ बनाएको हुनसक्छ, तर नम्बरहरूलाई राम्रोसँग चिन्नुभयो र तपाईँहरूले चाहिँ प्लस माइनसमा बिगार्नु भएन भने यो प्रश्नको उत्तर अत्यन्तै सजिलोसँग आउँछ। अब हेर्नुहोस् त 49 भनेको हामीसँग 49 भनेको के हो भन्दा हेर्नुहोस् त 7 हो। 49 भनेको 7 हो। अब 49 भनेको 7 कसरी भन्ने हुनसक्छ, हेर्नुहोस् है म बुझाउँछु हजुरलाई। 49 भनेको 7 हो, a को पावर 4 भनेको a स्क्वायर हो। अब हेर्नुहोस् त यो पुरैको यदि हामीले होल स्क्वायर गर्यौँ भने हेर्नुहोस् त 7 को स्क्वायर भनेको कति रहेछ 49। वास्तवमा मैले भन्न खोजेको 7 को स्क्वायर भनेको 49 हो, 7 भनेको 49 होइन। हेर्नुहोस् त 7 को स्क्वायर भनेको कति भयो हाम्रो 49 भयो। a स्क्वायर को होल स्क्वायर भनेको कति हुन्छ a को पावर 4 हुन्छ। यस कुरामा तपाईहरु क्लियर हुनुभयो होला। त्यस्तै 9 देख्ने बित्तिकै मैले कति सम्झिन्छु 9 देख्ने बित्तिकै मैले 3 सम्झिन्छु। त्यस्तै b को पावर 4 देख्ने बित्तिकै मैले के सम्झिन्छु b स्क्वायर को होल स्क्वायर सम्झिन्छु। अब हेर्नुहोस् त 3 को स्क्वायर भनेको 9 हुन्छ, b स्क्वायर को होल स्क्वायर भनेको b को पावर 4 हुन्छ र यो माइनस को 154 a स्क्वायर b स्क्वायर हामी पछाडी लैजाँदैछौँ। हेर्नुहोस् त हामीले फर्स्ट क्वेशन a को पावर 4 a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 मा जे गरेका थियौं, फरक यति छ कि यहाँ हाम्रो माइनस आएको छ, त्यही हामी यहाँ गर्दैछौँ। हेर्नुहोस् है, त्यही भएर हामी प्लस माइनस सँग डराउने अति नै गर्नुहुन्न। हामीले राम्रोसँग प्रश्नलाई निहाल्ने कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हामी कन्फिडेन्ट हुनुपर्छ। हामीले म्याक्सिमम यस्तो क्वेशन्स कन्फिडेन्स नभएर बिगार्छौं। त्यही भएर तपाईहरुले आफ्नो स्टेपलाई पालै पालोसँग गर्नुपर्ने हुन्छ। किन भन्दा हामीले के गर्छौं भन्दा प्रश्न हेर्छौं, प्रश्न हेर्दा अप्ठ्यारो जस्तो देख्छौं, हामी यसको सल्युसन गर्ने ट्राई पनि नगरिकन हामी के गर्छौं यो प्रश्नलाई स्किप गर्दिन्छौं। त्यस्तो होइन। हेर्नुस् है, म्याथमेटिक्समा तपाईले के गर्नुपर्ने हुन्छ भन्दा तपाईले एकचोटी प्रश्न हेर्नुस् र तपाईले जे जान्नु भएको छ नि, तपाईलाई टिचरले जे सिकाउनु भएको छ, जुन प्रोसेस सिकाउनु भएको छ, त्यो मेथड र त्यो प्रोसेस फलो गर्दै तपाईले प्रश्नलाई सल्भ गर्नुस्। त्यसपछि टिचरलाई लगेर देखाउनुस्। त्यसपछि तपाईलाई थाहा हुन्छ तपाईको मिस्टेक कहाँ भयो भन्ने कुरा। यदि तपाई सुरुवातै गर्नु न, प्रोसेसै स्टार्ट गर्नु न भने तपाईले आफ्नो मिस्टेकबाट कहिले पनि सिक्नुहुन्न। हेर्नुस् है, म्याथमेटिक्स भनेको एकैचोटीमा आउने भन्ने हुँदैन। म्याथमेटिक्स भनेको तपाईले बिस्तारै बिस्तारै डे टु डे प्र्याक्टिसबाट सिक्ने हो। त्यही भएर तपाई मिस्टेक गर्न नडराउनुस्। मिस्टेक गर्नुस्, टिचरलाई लगेर देखाउनुस् र टिचरले भनिदिनुहुन्छ तपाईहरुको मिस्टेक यहाँ भएको छ, त्यो मिस्टेकलाई सच्याउनुस् र तपाईहरुको प्रश्न पनि के हुन्छ सल्भ हुन्छ। यसरी तपाईले आफ्नो मिस्टेकबाट सिक्ने हो। म्याथ इज अल अबाउट लर्निङ फ्रम द मिस्टेक्स है। त्यही भएर हजुरहरूले आफ्नो मिस्टेकलाई चाहिँ नढाक्नु होला। त्यही भएर तपाईहरु मिस्टेक गर्न नडराउनुस्। तपाईहरु मिस्टेक गर्नुस्, टिचरहरुलाई देखाउनुस्, टिचरले भनिदिनुहुन्छ कहाँ तपाईहरुले मिस्टेक गर्नुभएको छ र आफ्नो मिस्टेक्सबाट सिक्दै जानुस्। तपाईहरुले अलिकति हिम्मत गर्नुपर्ने हुन्छ। यो प्रश्न अप्ठ्यारो छ भने यसलाई सल्भ नगरिकिन स्किप गरेर तपाई अर्कोमा जानुभयो भने तपाईले यो प्रश्न कहिले पनि सल्भ गर्नुहुन्न। त्यही भएर आफ्नो प्रोसेसमा बिलिभ गर्नुस्, आफ्नो मेथडमा बिलिभ गर्नुस्, आफ्नो प्रोसेसलाई फलो गर्दै जानुस्, यो आफै पनि सल्भ हुन्छ। अब हेर्नुस् है, अब हामी के गर्दै छौं, यो पुरैलाई हामी के मान्दै छौं a मान्दै छौं, यो पुरैलाई हामी के मान्दै छौं b मान्दै छौं। हेर्नुस् त a स्क्वायर प्लस b स्क्वायर, अघि भर्खरै हामीले सूत्र पढेका छौं। हेर्नुस् त a स्क्वायर प्लस b स्क्वायर भनेको हामीसँग कतिवटा फर्मुला छ, हामीसँग दुईवटा फर्मुला छ, a प्लस b को होल स्क्वायर माइनस को 2ab और a माइनस b को होल स्क्वायर प्लस को 2ab गरेर हामीसँग दुईवटा फर्मुला छ। अब हामी यो दुईवटा फर्मुला मध्ये कुन फर्मुला युज गर्दैछौं, पहिला हामी माथिपट्टिको फर्मुला अप्लाई गर्दैछौं। यदि यो फर्मुलाबाट हाम्रो आन्सर आएन भने हामी यो फर्मुला लगाएर गर्छौं। अब हेर्नुस् त हामी के गर्दैछौं, हेर्नुस् है, यो a स्क्वायर प्लस b स्क्वायर भयो भने हामी यसलाई a प्लस b को होल स्क्वायर माइनस को 2ab, एकचोटी हामी फर्मुला लेखौं यहाँ, a प्लस b को होल स्क्वायर माइनस को 2ab भन्ने फर्ममा हामी यसलाई लैजाँदैछौँ। हेर्नुस् त a भनेको ठाउँमा कति छ 7a स्क्वायर प्लस b भनेको ठाउँमा 3b स्क्वायर छ।
र यो होल स्क्वायर माइनसको माइनस 2 भनेको ठाउँमा 2a भनेको ठाउँमा हेर्नुस् त 7a स्क्वायर छ इन्टु b भनेको ठाउँमा 3b स्क्वायर छ माइनस हेर्नुस् त यो माइनस किन राख्दैछु भन्दा यो हेर्नुस् है यो त हाम्रो बाँकी छ माइनसको 154a स्क्वायर b स्क्वायर हाम्रो जस्ताको तस्तै छ। पक्कै पनि यहाँसम्म हजुरहरू क्लियर हुनुभयो होला। हेर्नुस् है हिसाब लेन्दी छ त्यही भएर डराउने होइन। मैले भनेछु हजुरहरूलाई हिम्मत राख्नुस्, मिस्टेक गर्न नडराउनुस्। मिस्टेक हुन्छ कि भन्ने सोच्नुभयो भने हिसाब कहिले पनि मिल्दैन। म्याथमेटिक्स इज all about learning from the mistakes. So mistakes गर्नुस्। हेर्नुस् त अब यो हामी जस्ताको तस्तै राख्दैछौँ 7a स्क्वायर प्लस 3b स्क्वायर को होल स्क्वायर। अब हेर्नुस् त माइनस हेर्नुस् है हामी यहाँ माइनस राख्दैछौँ यो माइनस। अब हामी के गर्दैछौँ भन्दा सबै कन्स्टेन्ट लेटर यो माइनस भन्दा अगाडिपट्टि हेर्नुस् त यो टर्म र यो टर्म के छ हाम्रो मल्टिप्लाईमा छ। त्यही भएर यहाँको सबै कन्स्टेन्ट लेटर 2 7 कति हुन्छ हाम्रो 14 हुन्छ 14 3 कति हुन्छ हाम्रो 42 हुन्छ। हेर्नुस् त र a स्क्वायर b स्क्वायर जस्ताको तस्तै छ। पक्कै पनि बुझ्नुभयो होला। हेर्नुस् त यो माइनस भन्दा अगाडि र यो माइनस भन्दा पछाडि यो टर्म हेर्नुस् त सबै केमा छ a मल्टिप्लाईमा 2ab को फर्ममा छ तिनटै मल्टिप्लाईको फर्ममा छ 2 7 जा 14 14 3 जा 42 a स्क्वायर b स्क्वायर जस्ताको तस्तै छ माइनस हेर्नुस् त 154 a स्क्वायर b स्क्वायर पनि हाम्रो के छ जस्ताको तस्तै छ। पक्कै पनि यहाँसम्म हजुरहरूलाई समस्या छैन होला। अब हामी के गर्दैछौँ हेर्नुस् त 7a स्क्वायर प्लस 3b स्क्वायर को होल स्क्वायर जस्ताको तस्तै छ। अब हेर्नुस् त यहाँ हेर्नुस् है माइनसको 42 वटा a स्क्वायर b स्क्वायर छ त्यस्तै यहाँ पनि माइनसको 154 वटा a स्क्वायर b स्क्वायर छ। हेर्नुस् त हामीसँग टोटल कतिवटा a स्क्वायर b स्क्वायर छ हेर्नुस् त यहाँ पनि माइनस छ भने हामी के हुन्छ हामी माइनस माइनस प्लस गर्छौं तर साइन भने हामी के राख्छौं माइनस राख्छौं। हेर्नुस् त 154 वटा a स्क्वायर b स्क्वायर 42 वटा a स्क्वायर b स्क्वायर टोटल 196 वटा a स्क्वायर b स्क्वायर हामीसँग रहन्छ। हेर्नुस् त माइनसको 42 वटा a स्क्वायर b स्क्वायर त्यस्तै माइनसको 154 वटा a स्क्वायर b स्क्वायर। हेर्नुस् त तपाईहरुले क्याल्कुलेटरमा माइनसको 42 माइनसको 154 हान्नु भयो भने माइनसको 196 वटा आउँछ र यो a स्क्वायर b स्क्वायर भनेको तपाईले पक्कै पनि बुझ्नुभयो होला। अब हामी के गर्दै छौं हेर्नुस् त अब हामी 7a स्क्वायर प्लस 3b स्क्वायर को होल स्क्वायर जस्ताको तस्तै राख्दै छौं। हेर्नुस् है माइनस अब हामी यहाँ के गर्दै छौं भन्दा मैले हजुरहरूलाई भिडियो सेसन नम्बर 1 मा बताइसकेको छु। यदि हामी a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लगाउँछौं भने हामीले कहीं न कहीं स्टेपमा गएर a स्क्वायर माइनस b स्क्वायर को फर्मुला त्यो भनेको a प्लस b a माइनस b को रूपमा लगाउनु पर्ने हुन्छ। त्यस्तै अब हेर्नुस् त हामीले के यो 196 लाई स्क्वायर को फर्ममा लिएर जान सक्छौं कि सक्दैनौ भन्ने कुरा हेर्न पर्यो। अब हेर्नुस् त यदि यो 196 कुनै एउटा स्क्वायर को फर्ममा जान्छ भने हामीले यो जुन फर्मुला लगाएर गरेथ्यौ a प्लस b को होल स्क्वायर माइनस को 2ab यो फर्मुला हाम्रो करेक्ट छ। यदि हाम्रो यहाँ आएर स्क्वायर को फर्ममा जान्न a स्क्वायर माइनस b स्क्वायर को फर्ममा जान्न भने हामीले यहाँ माथिबाट यो स्टेपमा हामीले के गर्नुपर्ने हुन्छ यो फर्मुला जुन a माइनस b को होल स्क्वायर प्लस को 2ab छ यो फर्मुला लगाएर चेक गर्नुपर्ने हुन्छ। तर हामी हेरौं त 196 भनेको हाम्रो के हो 14 हो। हेर्नुस् है मैले फेरि पनि तपाईहरुलाई सम्झाउँदै छु 196 भनेको हाम्रो के हो 14 हो। त्यस्तै a स्क्वायर b स्क्वायर छ हामी के लेख्छौं ab लेख्छौं र सबैको होल स्क्वायर लेख्छौं। हेर्नुस् है अब हजुरहरुको डाउटलाई म क्लियर गर्छु। 14 को स्क्वायर हेर्नुस् त 14 को स्क्वायर कति हुन्छ 196 हुन्छ। हेर्नुस् त 14 इन्टु 14 4 4 कति हुन्छ हाम्रो 16 हुन्छ। 16 बसी क्यारी ओभर हाम्रो 1 भयो 4 1 कति भयो 4 भयो प्लस 1 भनेको 5 भयो। त्यसपछि हामी के गर्दै छौं 1 4 जा 4 भयो र 1 1 हाम्रो कति हुन्छ 1 हुन्छ। हेर्नुस् त यहाँ कति भयो हाम्रो 6 भयो 5 4 कति भयो 9 भयो यो 1 भनेको 1 भयो। हेर्नुस् त 196 दैट मीन्स 14 लाई यदि हामीले दुई चोटी मल्टिप्लाई गर्यौ भने हेर्नुस् त 14 लाई हामी दुई चोटी स्क्वायर भनेको 14 14 जा हो 14 को स्क्वायर भनेको कति भयो 196 ab को स्क्वायर भनेको a को पनि स्क्वायर b को पनि स्क्वायर हो।
पक्कै पनि हजुरहरू यहाँसम्म क्लियर हुनुहुन्छ होला। हेर्नुहोस् त अब हाम्रो a स्क्वायर माइनस b स्क्वायर बनिसकेको छ। द्याट मिन्स हामीले अघि लगाएको अप्लाई गरेको यो फर्मुला पनि हाम्रो के छ करेक्ट छ। अब हामीले यो प्रश्नमा यो फर्मुला लगाउन जरुरी भएन। हेर्नुहोस् त फेरि पनि हजुरहरू क्लियर हुनुहोस्। यो फर्मुला लगाउँदा a स्क्वायर माइनस b स्क्वायर आउँदैन भने हामीले यो फर्मुला लगाएर चेक गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो अहिले भने यो फर्मुला लगाउँदा a स्क्वायर माइनस b स्क्वायर आएको छ। त्यही भएर हाम्रो यो फर्मुला अहिले आवश्यक छैन। यसको विषयमा मैले भिडियो नम्बर 1 मा सबै कुरा जानकारी सबै कुरा डिटेलमा बताइसकेको छु। त्यही भएर हजुरहरूले भिडियो नम्बर 1 बाट यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि हजुरहरू क्लियर हुनुभयो होला। अब हेर्नुहोस् है यो पुरै हाम्रो के जस्तो भयो, यो पुरै हाम्रो a स्क्वायर माइनस यो पुरैलाई हामीले b मान्ने हो भने a स्क्वायर माइनस b स्क्वायर भयो। अब हेर्नुहोस् त a स्क्वायर माइनस b स्क्वायरको फर्मुला a प्लस b a माइनस b छ। द्याट मिन्स a मा एकचोटि यो b प्लस गर्ने, यसैमा a मा एकचोटि यो b के गर्ने माइनस गर्ने। फर्मुला त्यही हो। हेर्नुहोस् त a भयो। हेर्नुहोस् है यो पुरै हामीले के गर्दैछौँ a भन्दैछौँ a प्लस b पक्कै पनि बुझ्नुभयो होला। हेर्नुहोस् त यो पुरै भनेको हाम्रो a भयो, यो प्लस भयो, यो पुरै भनेको हाम्रो के भयो b भयो। त्यस्तै फेरि 7a स्क्वायर प्लस 3b स्क्वायर भनेको हाम्रो फेरि a भयो माइनस b भनेको 14 को ab भयो। a प्लस b a माइनस b जस्तो भयो। अब हामी के गर्दैछौँ, अब हामी एरेन्ज गर्दैछौँ। हेर्नुहोस् है 7a स्क्वायर हामी जस्ताको तस्तै लेख्दैछौँ। यो प्लसको 14ab हामी अगाडि लेख्दैछौँ, प्लस 14ab हामी अगाडि लेख्दैछौँ र यो प्लसको 3b स्क्वायर हामी के गर्दैछौँ यसलाई हामी पछाडि लिएर गएर लेख्दैछौँ। त्यस्तै यहाँ पनि हामी के गर्दैछौँ 7a स्क्वायर हामी अगाडि लेख्दैछौँ, माइनसको 14 को ab लाई हामी अगाडि लेख्दैछौँ र प्लसको 3b स्क्वायरलाई हामी के गर्दैछौँ पछाडि लगेर राख्दैछौँ। यही नै हाम्रो यसको के हो समाधान हो। पक्कै पनि हजुरहरूलाई अब यसमा केही पनि डाउट छैन होला। हेर्नुहोस् त यो अलिकति डिफिकल्ट हुन सक्छ हजुरहरूलाई। हेर्नुहोस् त यसलाई तपाईले एकपटक रिपिट गरेर फेरि हेर्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ र हेरेर मात्र हुँदैन, हजुरहरूले यस कुरालाई कपीमा पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले यसलाई डेली प्र्याक्टिस गर्नुभयो भने अत्यन्तै सजिलो हुन्छ। अब भने हामी नेक्स्ट क्वेशन सल्भ गर्न गइरहेका छौँ। हेर्नुहोस् त आशा गर्छु यसमा हजुरहरूलाई कुनै पनि डाउट छैन होला। अब हामी प्रश्न नम्बर 5 सल्भ गर्न गइरहेका छौँ। हेर्नुहोस् त हाम्रो फ्याक्टराइज p4 माइनस 3p स्क्वायर प्लस 1 भनेर यस प्रश्नलाई फ्याक्टराइज गर्न दिइएको छ। अब हामी यस प्रश्नको समाधान कसरी गर्छौँ। हेर्नुहोस् त सल्युसन p4 माइनस 3p स्क्वायर प्लस 1 छ। अब हेर्नुहोस् त हामीले बुझिसकेका छौँ हामीले फ्याक्टराइजेसन गर्दा a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b को होल स्क्वायर माइनस को 2ab और a माइनस b को होल स्क्वायर प्लस को 2ab भन्ने फर्मुला र यो फर्मुला a स्क्वायर प्लस b स्क्वायर लेखिसकेपछि a स्क्वायर माइनस b स्क्वायर को फर्मुला पनि हामीले के गर्नुपर्ने हुन्छ लगाउनै पर्ने हुन्छ। द्याट मिन्स a प्लस b a माइनस b भन्ने हो। अब हेर्नुहोस् है अब हामी के गर्दैछौँ भन्दा यो 1 लाई हामी अगाडि लेख्दैछौँ। हेर्नुहोस् है p4 भनेको p स्क्वायर को हाम्रो के भयो होल स्क्वायर भयो। त्यस्तै प्लस 1 भनेको हामी के गर्न पाउँछौँ 1 को स्क्वायर लेख्न पाउँछौँ। हेर्नुहोस् है माइनस को 3p स्क्वायर हाम्रो के छ जस्ताको तस्तै छ। अब हेर्नुहोस् त ध्यान दिएर हेर्नुहोस् है यो प्रश्न हेर्दा सजिलो हो तर अलिकति अप्ठ्यारो हुन सक्छ, एन्सर रङ आउन सक्छ। त्यही भएर ध्यान दिएर हेर्नु होला। अब हामी के गर्दैछौँ a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लगाउँदैछौँ। अब हेर्नुहोस् त यो दुईवटा मध्ये हामीले कुन फर्मुला लगाउने भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। जस्तै यो फर्मुला लगाउने कि यो फर्मुला लगाउने भन्ने कुरा हो। अब हामी के गर्छौँ भन्दा एकपटक हामी माथिकै फर्मुला लगाएर हेरौँ न है, हाम्रो एन्सर सही आएछ भने ठिक छ, आएन छ भने हामी अर्को फर्मुला लगाएर गर्छौँ। अब हेर्नुहोस् त हामी एकपटक के गर्दैछौँ भन्दा a प्लस b को होल स्क्वायर माइनस को 2ab भन्ने फर्मुला लगाउँदैछौँ, जहाँ p स्क्वायर भनेको हाम्रो a जस्तो छ र 1 भनेको हाम्रो के जस्तो छ b जस्तो छ। a भनेको ठाउँमा हामी के गर्दैछौँ p स्क्वायर प्लस b भनेको ठाउँमा हामी 1 होल स्क्वायर को होल स्क्वायर माइनस 2 भनेको ठाउँमा 2 a भनेको ठाउँमा p स्क्वायर b भनेको ठाउँमा 1 माइनस को 3p स्क्वायर हामी के गर्दैछौँ जस्ताको तस्तै राख्दैछौँ। अब हेर्नुहोस् त ख्याल गर्नुहोस् है अब हामी के गर्दैछौँ यसलाई जस्ताको तस्तै राख्दैछौँ p स्क्वायर प्लस 1 को होल स्क्वायरलाई। अब हेर्नुहोस् त 2 1 चाहिँ कति हुन्छ माइनस को माइनस छ
2 1 जा कति भयो 2 भयो 2p स्क्वायर माइनस 3p स्क्वायर भयो। अब हेर्नुस् त p स्क्वायर प्लस 1 को होल स्क्वायर भयो माइनस हेर्नुस् त दुवै माइनस छ भनेपछि हामी के गर्दैछौँ माइनस राख्दैछौँ। हेर्नुस् त माइनसको 2 वटा p स्क्वायर माइनसको 3 वटा p स्क्वायर माइनसको 2 वटा p स्क्वायर हेर्नुस् है माइनसको 2 वटा p स्क्वायर माइनसको 3 वटा p स्क्वायर छ। हेर्नुस् त सबै माइनसको छन् भने ए आफ्नो देशको झण्डा गाडे सबैजना माइनसको छन् त्यही भएर माइनस देशको झण्डा गाड्दैछन्। हेर्नुस् त एउटा p स्क्वायर दुईटा p स्क्वायर तीनटा p स्क्वायर चारवटा p स्क्वायर 5 वटा p स्क्वायर भने कतिवटा p स्क्वायर 5 वटा p स्क्वायर। अब हेर्नुस् है यस प्रश्नको उत्तर सही आउँछ कि गलत अब हेर्नुस् त यस प्रश्नको उत्तर सही आयो कि गलत आयो भन्ने कुरा हामीले यही स्टेपबाट थाहा पाउँछौँ। अब हेर्नुस् त हामीले लगाएको फर्मुला सही छ या गलत छ भन्ने कुरा हामी यहीँबाट थाहा पाउँछौँ। हेर्नुस् है 5p स्क्वायर छ। अब हाम्रो के हुनु पर्थ्यो योभन्दा पछाडिपट्टिको स्टेप भनेको a स्क्वायर माइनस b स्क्वायर हुन पर्थ्यो तर हाम्रो के भयो a स्क्वायर माइनस b स्क्वायर भयो कि भएन एकपटक विचार गरौँ न। यो पुरैलाई हामीले a स्क्वायर मान्दैछौँ माइनस b स्क्वायर मान्न पाइँदैन किन भन्दा हामीले यहाँ होल स्क्वायर गर्नुपर्ने हुन्छ तर 5 त स्क्वायर नम्बर होइन। त्यही भएर हामीले यस प्रश्नको समाधान यो a प्लस b को होल स्क्वायर माइनसको 2ab लगाएर गर्न सक्दैनौँ। कुरा बुझ्नुभयो कति बेला कुन फर्मुला लगाउने भन्ने कुरा हेर्नुस् यो फर्मुला लगाएर चेक गर्ने यदि a स्क्वायर माइनस b स्क्वायर को फर्ममा आउँछ भने ठीक छ हामीले लगाएको फर्मुला ठीक छ तर यस्तै गरी आएन भने हामीले के गर्नु पर्यो हामीले फर्मुलामा स्विच गर्न पर्यो। दैट मीन्स यो फर्मुला हैन अब हामी के गर्छौं यो फर्मुला a माइनस b को होल स्क्वायर प्लस को 2ab लगाएर यस प्रश्नको समाधान गरौँ न आन्सर आउँछ कि आउन्न हामीलाई थाहा हुन्छ। अब हामी के गर्दैछौँ हेर्नुस् त हामी फेरि a माइनस b को होल स्क्वायर प्लस को 2ab भन्ने फर्मुला लगाएर यस प्रश्नको समाधान गर्दैछौँ। यहाँ हेर्नुस् त अब हामी के गर्दैछौँ हेर्नुस् है p स्क्वायर को होल स्क्वायर हुन्छ p को पावर 4 भनेको 1 लाई अगाडि ल्याउँदैछौँ 1 को हामी के लेख्दैछौँ 1 को स्क्वायर लेख्दैछौँ माइनस को 3p स्क्वायर हामी के गर्दैछौँ पछाडि जस्ताको तस्तै छोड्दैछौँ। अब यो पुरैलाई हामी के मान्दैछौँ a मान्दैछौँ यो पुरैलाई हामी के मान्दैछौँ b मान्दैछौँ। हाम्रो फर्मुला अब भने हामी a माइनस b को होल स्क्वायर प्लस को 2ab भन्ने अप्लाई गर्दैछौँ। a भनेको ठाउँमा हामी के राख्दैछौँ p स्क्वायर माइनस b भनेको ठाउँमा 1 को हेर्नुस् त यो भनेको होल स्क्वायर भयो b भनेको ठाउँमा हामीले 1 राख्यौं प्लस 2 भनेको ठाउँमा 2 a भनेको ठाउँमा हामी के गर्दैछौँ p स्क्वायर राख्दैछौँ b भनेको ठाउँमा हामी के गर्दैछौँ 1 राख्दैछौँ। यो माइनस को 3p स्क्वायर हाम्रो जस्ताको तस्तै छ। अब हामी के गर्दैछौँ भन्दा p स्क्वायर माइनस हेर्नुस् त p स्क्वायर माइनस 1 को होल स्क्वायर जस्ताको तस्तै राख्दैछौँ प्लस 2 1 जा कति हुन्छ 2 p स्क्वायर को p स्क्वायर माइनस 3p स्क्वायरलाई पनि हामी के गर्दैछौँ जस्ताको तस्तै राख्दैछौँ। अब हामी के गर्छौँ p स्क्वायर माइनस 1 को होल स्क्वायर। अब हेर्नुस् त यहाँ के छ भन्दा प्लस को 2 वटा p स्क्वायर छ हेर्नुस् है प्लस को 2 वटा p स्क्वायर त्यस्तै माइनस को 3 वटा p स्क्वायर माइनस को कति वटा p स्क्वायर माइनस को 3 वटा p स्क्वायर। अब हेर्नुस् त यो प्लस को p स्क्वायर र माइनस को p स्क्वायर लड्दाखेरि दुवैजना मरे त्यस्तै प्लस को p स्क्वायर र यो माइनस को p स्क्वायर पनि दुवैजना मरे। अब बाँकी के रह्यो हेर्नुस् त माइनस को p स्क्वायर रह्यो कुन देशले जित्यो माइनस देशले जित्यो। हेर्नुस् त सिपाहीको नाम के बाँकी छ p स्क्वायर बाँकी छ। अब यसलाई हामीले के गर्न पाउँछ अब यसलाई हामीले के गर्दैछौँ यसलाई हामी होल स्क्वायर बनाउँदैछौँ। हेर्नुस् त अब अगाडिपट्टिको पुरैलाई हामी के गर्छौँ a स्क्वायर माइनस यो पुरैलाई हामी के गर्छौँ b स्क्वायर भयो नि त हाम्रो। हेर्नुस् त अघि मैले के भने यो फर्मुला लगाउँदा हाम्रो a स्क्वायर माइनस b स्क्वायर आएको थिएन। अब यो फर्मुला लगाउँदा हेर्नुस् त यो फर्मुला लगाउँदा हाम्रो a स्क्वायर माइनस b स्क्वायर आयो भनेपछि हामी के गर्छौँ हेर्नुस् त हेर्नुस् है यो पुरै हाम्रो के हो a हो यो पुरै हाम्रो के हो b हो यसैमा एकचोटि यो प्लस गर्ने हो यसैमा एकचोटि यो माइनस गर्ने हो। हेर्नुस् त a माइनस b पक्कै पनि बुझ्नुभयो होला त्यस्तै a प्लस b छ। अब हामी के गर्छौँ p स्क्वायर अगाडि लेख्छौँ माइनस को p लाई अगाडि माइनस को 1 लाई पछाडि गरेर एरेन्ज गर्छौँ त्यस्तै यहाँ पनि p स्क्वायर प्लस को p लाई अगाडि माइनस को 1 लाई पछाडि गरेर हामी यसरी यसको एन्सर लेख्छौँ। हेर्नुस् त हेर्दाखेरि अत्यन्तै सजिलो थियो तर अलिकति कन्फ्युजिङ थियो त्यही भएर तपाईहरुले विचार गर्नु होला। हेर्नुस् है
तपाईहरुले यस प्रश्नमा अब कुनै पनि डाउट नराख्नु होला। अब भने हामी नेक्स्ट क्वेशन समाधान गर्न गइरहेका छौं, जुन आजको भिडियो सेसनको लास्ट क्वेशन हुनेछ। यिनी प्रश्नहरू भनेका अत्यन्तै महत्त्वपूर्ण प्रश्न हुन्, तपाईको परीक्षामा सोधिराख्ने खालका प्रश्न हुन् र तपाईको एक्सरसाइजमा भएका क्वेशन्स हुन्। यिनी क्वेशन्सहरुको बेसिसमा तपाईले आफ्नो एक्सरसाइज सल्भ गर्नुभयो भने म्याक्सिमम क्वेशन तपाईहरुले सल्भ गर्नुहुन्छ। अब भने हामी नेक्स्ट क्वेशन सल्भ गर्दै छौं। अब हामी क्वेशन नम्बर 6 लाई फ्याक्टराइज गर्दै छौं। हेर्नुस् त, यो क्वेशन हाम्रो अहिलेसम्म हामीले गरेको प्रश्न भन्दा अलिकति भिन्न खालको छ। अब हेर्नुस् त, तर यसको सल्युसन भने हामीले अहिलेसम्म गरेकै मेथडहरुको जस्तो छ, त्यही भएर हामी यसलाई पनि अत्यन्तै सजिलोसँग स्टडी गर्न सक्छौं। अब हेर्नुस् त, यो क्वेशन सल्भ गर्नका लागि पनि हामी के गर्दै छौं, a स्क्वायर प्लस b स्क्वायर को a प्लस b को होल स्क्वायर माइनस को 2ab और a माइनस b को होल स्क्वायर प्लस को 2ab भन्ने फर्मुला मध्ये कुनै एउटा फर्मुला युज गर्दै छौं र यो फर्मुला हामीले अप्लाई गरिसकेपछि a स्क्वायर माइनस b स्क्वायर हामीले के गर्नुपर्ने हुन्छ, अप्लाई गर्नुपर्ने हुन्छ। त्यो भनेको a प्लस b, a माइनस b हाम्रो के हो, फर्मुला हो। अब यस कुरामा तपाईहरु क्लियर हुनुभयो होला कि a स्क्वायर प्लस b स्क्वायर को फर्मुला यदि हामीले कहीं न कहीं युज गर्छौं भने a स्क्वायर माइनस b स्क्वायर हामीले के गर्नुपर्ने हुन्छ, डेफिनेटली युज गर्नुपर्ने हुन्छ। अब हेर्नुस् त, यस प्रश्नको समाधान हामी कसरी गर्दै छौं हेर्नुस् है। अब अलिकति कन्फ्युजिङ लाग्न सक्छ तपाईहरुलाई, किनकि यो न्युमेरेटर डिनोमिनेटरमा छ, त्यही भएर तपाईहरु यस कुरामा चाहिँ नडराउनुस्। हेर्नुस् है, यस्तो कुराले केही फरक पार्दैन यदि हजुरहरुसँग कन्फिडेन्स छ, यदि हजुरहरुसँग राम्रो कन्सेप्ट छ फ्याक्टराइजेसनको, यदि अहिलेसम्म हामीले पढाएको सबै कुरा तपाईहरुले बुझ्नु भएको छ भने यो प्रश्न पनि तपाईले अत्यन्तै सजिलोसँग बुझ्नुहुन्छ। अब हेर्नुस् त, हामी यसको सल्युसन गर्दै छौं। हेर्नुस् है, सल्युसन। अब हेर्नुस् त, हामी एकचोटी के गर्दै छौं भन्दा यो 1 लाई हामी अगाडि लेख्दै छौं, x को पावर 4 अपन y को पावर 4 प्लस 1 प्लस x स्क्वायर y स्क्वायर, यसरी मैले लेख्दै छु। हेर्नुस् है, किन लेख्दै छु भन्दा अब हेर्नुस् है, तपाईहरुले बुझिहाल्नुहुन्छ, x को पावर 4 भनेको x स्क्वायर को हाम्रो के हुन्छ, होल स्क्वायर हुन्छ। त्यस्तै y को पावर 4 भनेको y स्क्वायर को होल स्क्वायर हुन्छ, प्लस यो 1 भनेको हाम्रो के हुन्छ, हामीले 1 को स्क्वायर लेख्न पाउँछौं। हेर्नुस् है, प्लस हामी यो x स्क्वायर अपन y स्क्वायरलाई जस्ताको तस्तै छोड्दै छौं। अब हेर्नुस् त, हाम्रो यहाँ के छ भन्दा x स्क्वायर को पनि स्क्वायर छ, y स्क्वायर को पनि स्क्वायर छ भने हामी के गर्छौं हेर्नुस् है, यही स्टेपमा हामी एकैचोटी गर्दिदै छौं। अब यसलाई यतिकै छोडेर गरेको भए पनि हुन्थ्यो, हामी यसलाई यतिकै गरौँ न है। अब हेर्नुस् त, हजुरहरुलाई फेरि कन्फ्युजन लाग्न सक्छ। अब हेर्नुस् त, x स्क्वायर को पनि स्क्वायर छ, y स्क्वायर को पनि स्क्वायर छ भने हेर्नुस् त, x स्क्वायर को पनि स्क्वायर, y स्क्वायर को पनि स्क्वायर। अब तपाईहरुले यसलाई यसरी बुझ्न सक्नुहुन्छ, जस्तै x स्क्वायर भन्ने माथिल्लो घरमा बस्ने मानिस हो, x स्क्वायर भन्ने माथिल्लो घरमा मानिस हो, माथिल्लो घरमा बस्ने मानिस हो। त्यस्तै y स्क्वायर भनेको तल्लो घरमा बस्ने मानिस हो। अब हेर्नुस् त, यो माथिल्लो घरमा बस्ने मानिसले पनि 2 भन्ने घाम थापेको छ, y स्क्वायर भन्ने मानिसले पनि के गरेको छ, 2 भन्ने घाम तापेको छ भने x स्क्वायर y स्क्वायर दुवै एउटै घाम तापिरहेछन्, त्यो घामको नाम के हो, 2 हो। पक्कै पनि बुझ्नुभयो होला, अथवा तपाईले यसरी पनि बुझ्नुस्, यसको पनि स्क्वायर छ, यसको पनि स्क्वायर छ, दुवैको के भयो, यो होल स्क्वायर भयो। प्लस यो 1 को स्क्वायर हामी 1 स्क्वायर छोड्दै छौं, प्लस यसलाई हेर्नुस् त, x स्क्वायर अपन y स्क्वायर, अहिले भने हामी यसलाई यतिकै छोड्दै छौं। अब हामी के गर्दै छौं, यो पुरैलाई हामी के मान्दै छौं, a मान्दै छौं, यसलाई हामीले होल स्क्वायर बनाउँदै छौं। हेर्नुस् त, a स्क्वायर प्लस u भनेको हाम्रो कति भयो, b स्क्वायर भयो। अब हेर्नुस् त, दुईवटा फर्मुला मध्ये हामी के गर्छौं, पहिला a प्लस b को होल स्क्वायर माइनस को 2ab भन्ने फर्मुला युज गर्छौं। अब हेर्नुस् है, a प्लस b, हेर्नुस् त, अब हामी फर्मुला नलेखिकन गर्छौं, a भनेको ठाउँमा x स्क्वायर बाइ y स्क्वायर, a प्लस b को होल स्क्वायर माइनस 2, हेर्नुस् त, a, हेर्नुस् त, 2ab भनेको ठाउँमा कति छ, y छ। हेर्नुस् त, हेर्नुस् त, a प्लस b को होल स्क्वायर माइनस को 2ab प्लस यो हाम्रो x स्क्वायर बाइ y स्क्वायर जस्ताको तस्तै छ। अब हामी के गर्दै छौं, हेर्नुस् है, यसलाई हामी नचलाइकिन हेर्नुस् त, x स्क्वायर अपन y स्क्वायर प्लस 1 को होल स्क्वायर जस्ताको तस्तै राख्दै छौं। अब हेर्नुस् त, 2 र 1, हेर्नुस् त, 2 1 जा कति हुन्छ, यो माइनस को माइनस, 2 1 जा कति हुन्छ, 2x स्क्वायर अपन y स्क्वायर प्लस x स्क्वायर अपन y स्क्वायर हाम्रो जस्ताको तस्तै छ।
अब यसको बाँकी समाधान भने हामी यता गर्दैछौँ। अब हेर्नुहोस् त यहाँ हेर्नुहोस् है, हामीसँग के छ भन्दा यो एक्स स्क्वायर अपन वाई स्क्वायर प्लस 1 को होल स्क्वायर जस्ताको जस्तै छ। हेर्नुहोस् त एक्स स्क्वायर अपन वाई स्क्वायर प्लस 1 को होल स्क्वायर जस्ताको जस्तै छ। अब हेर्नुहोस् त हामीसँग यहाँ माइनसको दुईटा एक्स स्क्वायर अपन वाई स्क्वायर छ, माइनसको दुईवटा एक्स स्क्वायर अपन वाई स्क्वायर छ। हेर्नुहोस् त माइनसको दुईवटा एक्स स्क्वायर वाई स्क्वायर, त्यस्तै प्लसको एउटा छ। हेर्नुहोस् त प्लसको एउटा एक्स स्क्वायर वाई स्क्वायर छ। अब यो र यो के भयो, लडाइँमा मरे। बाँकी के रह्यो हेर्नुहोस् त, माइनस देशले जित्यो त्यही भएर माइनस देशको झन्डा। हेर्नुहोस् त बाँकी के रह्यो, एक्स स्क्वायर अपन के बाँकी रह्यो, वाई स्क्वायर बाँकी रह्यो। पक्कै पनि यसमा हजुरहरूलाई समस्या छैन होला। अब हेर्नुहोस् है, हामी के गर्दैछौँ, एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस 1 हामी जस्ताको तस्तै छोड्दैछौँ। यो होल स्क्वायरको पनि होल स्क्वायर माइनस एक्स र वाई दुवैको। हेर्नुहोस् त एक्सले पनि 2 नम्बर नाम गरेको घाम थापेछ, वाईले पनि 2 भन्ने घाम तापेको छ भने एक्स र वाई दुवैले 2 नाम गरेको घाम तापेका छन्। अब हेर्नुहोस् त हाम्रो यो सबैलाई हामी के गर्दैछौँ, ए स्क्वायर माइनस यो सबैलाई हामी के मान्दैछौँ, बी स्क्वायर मान्दैछौँ। ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला हामीलाई पक्कै पनि थाहा छ, ए प्लस बी ए माइनस बी। यसैमा एकचोटि यो माइनस गर्ने, यसैमा एकचोटि यो के गर्ने, प्लस गर्ने। हेर्नुहोस् त ए भनेको एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस 1 भनेको ए प्लस बी भनेको एक्स अपन वाई। हेर्नुहोस् त ए प्लस बी, त्यस्तै ए माइनस बी भने जस्तै एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस 1 भनेको ए माइनस बी भनेको एक्स अपन वाई छ। अब हाम्रो एन्सर आइसकेको छ। अब हामी के गर्दैछौँ, यसलाई हामी एरेन्ज गर्दैछौँ। एक्स स्क्वायर बाई वाई स्क्वायर प्लस एक्स अपन वाई प्लस 1, एक्स वाईलाई हामी अगाडि 1 लाई पछाडि लेख्दैछौँ। त्यस्तै एक्स स्क्वायर बाई, हेर्नुहोस् त यहाँ अलिकति हामीले अलिकति अल्छी गऱ्यौँ, एक्स स्क्वायर बाई वाई स्क्वायर हामी माइनसको एक्स अपन वाईलाई हामी अगाडि लेख्दैछौँ र प्लसको 1 लाई हामी पछाडि लेख्दैछौँ। यो नै हाम्रो यसको के हो, सल्युसन हो। यसरी हामीले यसको समाधान गऱ्यौँ। अब हेर्नुहोस् त पक्कै पनि हजुरहरूलाई यस कुरामा कुनै कन्फ्युजन छैन होला। र यसरी हामीले हजुरहरूलाई आज 4 वटा क्वेसन हामीले समाधान गरेर देखायौँ। हेर्नुहोस् है, फर्स्ट भिडियोमा देखाएका 2 वटा क्वेसन र आजको यस भिडियोमा देखाएका यिनी 4 वटा क्वेसन अत्यन्तै महत्त्वपूर्ण छन् र यस्तै महत्त्वपूर्ण प्रश्न भने हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। अब आजलाई भने हामी के हुन्छौँ, बिदा हुन्छौँ। धन्यवाद।